म जगन गौतम आज तपाईहरुमा एउटा पुरानो गजल लिएर उपस्थित भएको छु। कृपया स्वीकार्नु होला। कम्तीको त चाहिँदैन पिउने बानी परेपछि, कम्तीको त चाहिँदैन पिउने बानी परेपछि, थोरै त झन् खाइँदैन पिउने बानी परेपछि, देखाउन मन लाग्छ सबैलाई मै हुँ भन्दै, देखाउन मन लाग्छ सबैलाई मै हुँ भन्दै, कम्ती दामको लाइँदैन पिउने बानी परेपछि, कम्तीको त चाहिँदैन पिउने बानी परेपछि, खाएपछि धेरै जान्छ पैसा हुन्न खल्तीमा, खाएपछि धेरै जान्छ पैसा हुन्न खल्तीमा, बाँकी पनि पाइँदैन पिउने बानी परेपछि, थोरै त झन् खाइँदैन पिउने बानी परेपछि, घरमै ल्याउँछ मलाई डाक्छ थोरै खानु मन छ, घरमै ल्याउँछ मलाई डाक्छ थोरै खानु मन छ, भट्टीतिर धाइँदैन पिउने बानी परेपछि, कम्तीको त चाहिँदैन पिउने बानी परेपछि, थोरै त झन् खाइँदैन पिउने बानी परेपछि।